रूपेन देव कटा को यस जयंती को उपलक्ष्य में हार्दिक श्रद्धा सुमन व्यक्त करना चाहन्छु। वहाँसँग को मेरो परिचय भने विद्यार्थी कालकै हो, हाम्रो सामान्य चिनाजान थियो। मैले जे उभ्या छु उहाँ मन्त्री हुँदाखेरि उहाँले मेरो अपरेसन गर्नुभएको थियो। त्योभन्दा अगाडि तपाईँहरूलाई आश्चर्य लागला, त्यो रोगको नाम मैले जानी जानी प्रोनाउन्सिएसनै गर्न चाहिँ डाक्टर देवकोटाले धेरैचोटि भने हृदय कमसेकम यो रोग त थाहा पाऊ भन्दाखेरि म किन चाहिएछ यति दुःख दिने रोगको नाम मैले किन चाहियो भनेर दुईजना साथीहरूले मेरो एकजना एम्समा लग्नुको फाइल उहाँले के भन्नु डाक्टर देवकोटा त्यही हुनुहुन्छ यार किन यहाँ फाइल लिएर पठाइरहेको भनेर। एकजना मेरो साथीले सिङ्गापुर लग्नुभयो त्यो फाइल, उसको पनि भनाइ के थियो भने डाक्टर देवकोटा त्यही हुनुहुन्छ यो फाइल किन यहाँ पठाएको भनेर। डाक्टर देवकोटा त्यसो भए मन्त्री हुनुहुन्थ्यो, मैले फोन गरेँ। व्यक्तिगत कुराकानीमा हामी जब दुईजना एक्लै हुन्थ्यो हाम्रो तिमी तिमी चल्थ्यो। मैले फोन गरेँ डाक्टर साहब यसो यसो सब के गर्ने भन्दाखेरि लौ तिमी भाग्यमानी रहेछौ आइहाल त भनेर भने मन्त्रालयमै गएँ म र मेरो मिसेस। तिमीलाई ट्राइजनल नरेल्जिया के रोग भए रहेछ, एकदम लक्की छौ, यो त 10 लाखमा एकजनालाई हुन्छ। मैले भने म त्यसमध्ये म भने भने हो यो त भाग्यमानी रहेछ, यो 10 लाखमा 1 लाख हुन्छ। मेरो मिसेसलाई के भने भाउजू तपाईँहरूलाई लाग्ला सबभन्दा पेन तपाईँहरूलाई हुन्छ भनेर, त्यो डेलिभरीको बेलामा कैयौँ गुणा बढी पेन हुन्छ कतिपय मान्छेले, यो पेनले गर्दा फ्रेक्सन अफ सेकेन्ड पेन हुने रहेछ, त्यसमा मान्छे हाम फालेर आत्महत्या गरेको पनि उदाहरण रहेछ। त्यो अवस्थाबाट म गुज्रिरहेको थिएँ, करिब करिब 3 महिना भइसकेको थिएँ। पहिले दाँतको समस्या हो कि भनेर मेरो दुईवटा दाँत त्यसै आरसिटी गरिदिइहाले साथीहरूले, सद्य दाँत थियो गइगयो। पछि उहाँले भन्नुभयो यो रहेछ समस्या, अब ल शुक्रबारको दिन थियो, आइतबार तिमी गएर भर्ना हौ, म अपरेसन म आफै गर्छु भनेर उहाँले अपरेसन गर्नुभयो। र म जे अहिले अहिलेसम्म पूर्ण रूपले म स्वस्थ छु। फट्टामा के भन्नु तिम्रो दिमाग हेरेँ मैले खोलेर, ठिक रहेछ यार, विश्वास गर्न सकिन्छ यो दिमागमा, साह्रै गडबड छैन भनेर हाम्रो फट्टामा कुरा हुँदाखेरि उहाँको हुन्थ्यो। दुर्भाग्य हो उहाँको असामयिक निधन भयो, नेपालको गौरव हुनुहुन्थ्यो। न्युरो साइन्समा जुन मङ्गल दाईहरूले जुन सुरुवात गर्नुभएको थियो, जुन बेला वीर हस्पिटलको चाहिँ नाजुक अवस्थामा उहाँले जति जोखिमका साथ गर्नुभएको थियो, डाक्टर देवकोटाले एउटा नयाँ सपना लिएर आउनुभयो। सपनाको यो प्रतिफल यही हस्पिटलै हो र असङ्ख्य बिरामीहरूलाई उहाँले उपचार गर्नुभयो सफलतापूर्वक, आत्मविश्वासका साथ, आत्मविश्वास भर्नुहुन्थ्यो। व्यक्तिगत रूपले पनि अब जुन उहाँको व्यवहार या जुन ठट्टा गर्ने बानी, अपरेसन थिएटरमा पनि कसले डक्टर सुल्तानी अब जस्तो लाग्छ मलाई, म अलिकति बेहोस गर्ने बेलामा के भन्नुभयो अब तिमीलाई अब बेहोस गर्नुपर्ने भयो भनेर भनेपछि डक्टर सुल्तानीलाई पनि के सिकाउँदैनथ्यो एउटा अङ्ग्रेजीको फेक्टोजन के भनेर, मैले ठ्याक्क त्यो सम्झना छैन। र हामीले उहाँले गुमाए पनि उहाँको कृति छ, यसलाई बढाउने युवा डक्टर साथीहरू हुनुहुन्छ। डक्टर मधुदेव कोटाको काममा यो जिम्मेवारी आएको छ, पारिवारिक हिसाबले पनि उहाँले पर्न गएको परिवारलाई गर्न पर्न गएको पीडा हामी बाँड्न सक्दैनौँ, कम हुँदैन पनि। तर मेरो उहाँहरूलाई आग्रह के छ भने डक्टर देव कोटाको सपनाले तपाईँहरूले अगाडि बढाउनुहोस्, पीडा कम हुँदै जान्छ। र असङ्ख्य बिरामीहरूको आशीर्वाद र सद्भाव तपाईँहरूप्रति छ, रहन्छ।